बनाएको हुन्छ त्यो चलचित्र चाहिँ राम्रो हुने चाहिँ सम्भावना धेरै हुन्छ भन्ने अहिले कुरा आयो सुरुमा होइन त्यसले गर्दाखेरि मेरो पनि ध्यान चाहिँ के भने पशुपति प्रसादमा मैले त्यही ट्राई गरेको मनदेखि सिनेमा गरेको हो र मनदेखि त्यो स्टोरी खोज्न अथवा त्यो स्टोरीसँग पनि मनदेखि नै रिलेट भएको थिएँ त्यसले गर्दाखेरि त्यो सबैलाई मन पऱ्यो होइन त्यसले गर्दाखेरि अब सिनेमाको चाहिँ कसलाई के मनपर्छ कसलाई के मनपर्छ तर एउटा पोइन्टमा आउँदाखेरि चाहिँ कस्तो सिनेमा राम्रो सिनेमा भन्ने भन्दा चाहिँ मलाई अहिले मेरो जवाब चाहिँ हुन त सबैको आफ्नो आफ्नो टेस्ट फरक हुन्छ तर मेरो हिसाबमा चाहिँ जहाँ चाहिँ निर्देशकको चाहिँ सृजनशीलता चाहिँ झल्कियोस् क्रिएटिभिटी चाहिँ केही देख्न पाओस् त्यसलाई चाहिँ म राम्रो सिनेमा भन्छु तपाईँ एज अ फिल्म मेकर चाहिँ तपाईँको क्रिएटिभिटीमा जस्तो कमर्सियल दबाब हुन्छ नि निर्माताको पनि आफ्ना क्लजहरू होलान् होइन शर्तहरू होलान् बजारलाई ध्यानमा राखेर कतिपय कुराहरू एड गरिरहनु पर्ला फिल्ममा होइन आज एउटा थपौँ एउटा मसाला राखौँ आज एउटा आइटम डान्स राखौँ वा चलेको हिरोको टाउको राखौँ भन्दा भन्दै तपाईँको क्रिएटिभिटी मर्ने खालको त्यस्तो खालको परिदृश्यहरू पनि बन्छ त्यस्तो भयो भने एउटा फिल्म मेकरले कसरी रियाक्ट गर्छ के गर्नु होइन त्यो चाहिँ अहिले साँच्चै नै अहिले जति पनि अहिले अहिलेको रिसेन्ट सिनारियो हेर्ने भने मैले एकदम लिस्ट आउट गरेर फिल्म हेर्छु नेपाली फिल्म हेर्छु भनेर लिस्ट बनाएको भनेको उसको बुलबुल थियो र अहिले कागजपत्र भन्ने फिल्म मेरो लिस्टमा छ नेपाली फिल्म हेर्नेमा न त म आफै हेर्दिनँ किनभने त्यो त्यसमा कुनै पनि त्यसको त्यो फिल्मको ट्रेलर अथवा कुनै केही चिज आउँदाखेरि पनि त्यो क्रिएटिभिटी तपाईँहरूले म त भन्दिनँ माया किन गर्नु होइन त्यसले गर्दाखेरि त्यो बजारले चाहिँ अहिले यस्तो त्यो डरलाग्दो स्थिति छ नेपालमा जुनै पनि स्क्रिप्ट मलाई दिनको एउटा स्क्रिप्ट आउँछ फिल्मको लागि सुरुमै निर्माता र कसले ल्याए हुन्छ भन्नुहुन्छ सुरुमै कमेडी छ भन्नुहुन्छ क्या अब सबैलाई चाहिएको छ अहिले कमेडी सबभन्दा अहिले हाम्रो फिल्म बिग्रिरहेछ क्रिएटिभिटी शून्य छ अहिले नेपाली फिल्ममा अहिले पछिल्लो चरणमा हेर्ने भने क्रिएटिभिटी एकदमै शून्य छ बुलबुल एउटा मैले अहिले क्रिएटिभली देखेको मैले लेखेको पनि थिएँ निर्देशकज्यूलाई त्यसले गर्दाखेरि क्रिएटिभिटी एकदमै शून्य छ क्रिएटिभिटी शून्य हुनुमा के छ भने एकदमै बजार हाबी भएको छ र सबैलाई कमेडी फिल्मले पैसा कमाएछ एउटा मानक बनाएछ नि त एउटा फिल्मले गर्दाखेरि चाहिँ 20 करोड 30 करोडको बिजनेस हुन्छ भन्ने एउटा मानक छ त्यो मानकमा सबैलाई त्यो पैसा कमाउनु छ छिटोभन्दा छिटो र अरू केही ध्याउन छ फेरि बिचमा दर्शकको टेस्ट पनि चेन्ज भइदिन सक्छ नि त यो कमेडी भनेर एउटै जर्नको पछाडि त्यही त अहिले त कमेडी फिल्महरू पनि रिसेन्टली त चलेको छैन जस्तो जसले यो कमर्सियल फिल्म बनायो वा कमर्सियल्ली यसले एकदम पैसा कमाउँछ भनेर बनाइरहेछ फर्मुला पछ्याएर वा एउटा चलेको फिल्मलाई पछ्याएर कमेडी भनौँ न त्यो त म्याक्सिमम फिल्म त डुब्या छ फेरि अहिले त सबै डुबेको छ नि त्यो त्यही भएर कसैले बनाएको फर्मुलाको पछि लाग्दैमा मैले एकदम कमर्सियल बजारका लागि बनाएँ भनेको फिल्मले पैसा कमाएको भए त हामी मान्थ्यौँ ल ठिक छ पैसा त कमाएँ नि त भन्ने भन्थ्यो बिल्कुल भन्दाखेरि अडियन्सको लागि बनाएको भनेरै बनाउने हो सबै फिल्म त त्यसले पैसा कमाइदिइरहेको भए त ठिकै थियो तर मुस्किलले वर्षमा 50-60 फिल्म आउँदाखेरि वा 100 फिल्म आउँदाखेरि 4-5 फिल्मले मात्रै पैसा कमाउने वा पैसा उठाउने त्यहाँनिर प्रश्न छ नि त होइन वर्षे नि 100 फिल्म बन्नु भने त यो उद्योगलाई हामी घिस्रिँदैछौँ बाँगे सर्दैछौँ भन्न मिल्दैन जस्तो युरोपमै हेर्ने हो भने वर्षे नि युरोपभरि नै 100 फिल्म मात्रै रिलिज हुन्छ होला मोटामोटी होइन एभरेजमा अब नेपालमा हामी 100 फिल्म रिलिज गराएको छौँ भने सङ्ख्याको आधारमा त ठुलो हो फेरि अनि पहिला सधैँ भनिन्थ्यो नेपाली फिल्ममा बजेट छैन भनेर होइन तर अहिले करोडभन्दा कममा त फिल्म बन्दैन जस्तो लाग्छ मलाई अघि म थोरै हल्का हेर्दै थिएँ बाहिरी चलचित्रहरू जस्तो यस्तो सानो बजेटमा कति राम्रो राम्रो फिल्महरू बनाएर लिपस्टिक अन्डर माइ बुर्का भयो न्यूटन लगायतका फिल्महरू 9 करोडको हारारीमा होइन बजेट डिपेन्ड गर्दैन के बजेट तर हामीले सधैँ लामो समय त बजेटले एउटा फ्याक्टर बनायो अनि म उहाँले अघि भन्नुभएको थियो कि जस्तो एउटा डिरेक्टरको क्रिएटिभिटी चाहिँ बजारमुखी हुँदाखेरि मर्यो भनेर प्रड्युसरको पनि त्यहाँ प्रेसर होला यो राख्छु त्यो राख्छु गर्दा गर्दै फिल्म अरू नै केही बन्न जान्छ होला हामी कहाँ नि त्यो वातावरण चाहिँ कसरी बन्छ त एउटा फिल्म मेकरले आफ्नो कला देखाउने भन्छ नि म यो स्टोरी टेलिङ पनि हो नि फिल्म यस्तो म अघि स्वस्तिमाजीले भनेको कुराबाट भनौँ जस्तो मैले हेर्दाखेरि पनि बुलबुलको सोमा धेरैजसो दर्शक चाहिँ उठ्दाखेरि लास्टमा यो के गरेको के भयो यो कहाँ छोडेको यो कुरै भएन खोइ त हाइट आउँदै आएन भनेर उठे होइन धेरैजना त्यसको उदाहरण चाहिँ के हो भने हामीले दर्शकलाई यस्तो गरी ट्रेन्ड गरेका छौँ कि अब फिल्ममा यो पछि यस्तो आउँछ अब यस्तो ब्याकग्राउन्ड म्युजिक बज्यो अब यहाँ कमेडी सिन आउँछ वा यस्तो ब्याकग्राउन्ड स्कोर सुरु भयो अब यहाँ रुने सिन आउँछ हामीले यस्तो फर्मुला र यस्तो एउटा सेट ट्र्याक खडा गरिदिएछौँ कि अडियन्सले त्यही मात्रै खोज्छ
त्यो चेन्ज गर्ने त फेरि फिल्ममेकरले चेन्ज गर्ने हो, फिल्मले नै चेन्ज गर्ने हो. त्यो फिल्मले आफ्नो अडियन्सलाई शिक्षित गर्ने दीक्षित गर्ने फिल्मले नै हो. हामीले एउटै ट्र्याकको यस्तै खालि मात्रै फिल्म बनाइरह्यौँ कि एउटा फरक ट्र्याकको फिल्म आउँदाखेरि अडियन्सले त्यो फिल्मलाई जज गर्न गाह्रो भयो कि यो फिल्म राम्रो हो कि नराम्रो हो, यसले किन यहाँ ल्याएर ओपन इन्ड गर्यो. अब ह्याप्पी एन्डिङ भयो भने फिल्म सकियो. कतिजनाले त अब सिक्वेल बनाउनलाई यहीँ छोडेछ. मलाई कतिजनाले सोध्नु, स्टिल मलाई सोसियल मिडियामा पनि आइरा हुन्छ कि एउटै पाराको एउटै ढर्राको पुरातन स्टाइल प्रयोग गरेर फिल्म बनाइरहेको छौँ. मैले त 10-15 वर्षदेखि त्यही लेख्दै आएको हो होइन, हामीले त्यही गरिरहेछौँ त्यो तोड्नुपर्छ भनेर. अनि बेला बेला कहिलेकाहीँ चाहिँ त्यस्तो तोड्ने फिल्म आउँछ अनि त्यो फिल्मको लागि अडियन्स एक्जिबिटरहरू डिस्ट्रिब्युटरहरू सबै तयार भएको हुँदैन अनि त्यो फिल्मले गर्नुपर्ने जति बिजनेस पनि गर्दैन. अनि हामी के मान्छौँ, हामी के मान्छौँ भने यस्तो फिल्म चाहिँ नचल्ने रहेछ भन्ने मान्छौँ होइन. तर त्यो चाहिँ त्यो फिल्मको कारण नचलेको हो जस्तो लाग्दैन. त्यसको निरन्तरता नभए त्यस्तो खाले फिल्मले चाहिँ के चाहिँ अल्टरनेटिभ मार्केट खोज्नुपर्छ. खालि एउटा बक्स अफिस, एउटा यहाँको लिमिटेड इन्टरनल बक्स अफिस एउटा मार्केट हो, त्यो पनि ट्रान्सप्यारेन्ट छैन. त्यो बाहेक त्यो त फेरि अलग अर्कै समस्या छ. त्यो बाहेक अरू खाले मार्केटहरू पनि एक्सप्लोर गर्न सक्यो भने मेबी अरू अडियन्स पनि पाउन सक्छ. होइन भने त हामीले आफ्नो अडियन्सलाई पनि बिस्तारै ट्रेन्ड गर्नु पर्यो, फिल्म नै त्यो हिसाबले बनाउन सक्नु पर्यो. त्यसमा दुइटा कारण छ, तपाईँले अघि सोध्नु किन बन्दैन भनेर होइन. त्यसको मैले देख्दाखेरि मोटामोटी दुइटा कारण हो. एउटा चाहिँ फिल्म मेकरहरू डाइरेक्टरहरूले नै त्यसमा आँट नगर्ने, म मैले भने जस्तो बनाउँछु भनेर त्यसमा बस्न नसक्ने. अर्को कुरा चाहिँ त्यसमा अरू सपोर्ट नहुने. जस्तो बाहिर संसारभर जसले एकदम राम्रो फिल्म बनाएको छ तिनीहरूले सब आफ्नो पैसा रिस्कमा राखेर मात्रै बनाएको छैनन्, रिस्क बेयर गर्नको लागि अर्को पार्टी पनि तयार हुनु पर्यो, अर्को समूह. त्यो त चाहिन्छ होला, नत्र भने चाहिँ सबैले पुरै सबै डुबाएर मात्रै सधैँ एक्सपेरिमेन्ट गरिरहनु त अलिक गाह्रै होला. किनभने यसको त बजारको पनि मार्केट पार्ट छ होइन, धेरै पैसा लगानी भएको हुन्छ, त्यो उठाउनु पनि पर्ने हुन्छ. त्यो रिस्क बेयर गर्ने फ्याक्टर चाहिँ को हुनसक्छ, सरकार, सरकारको सब्सिडी वा कुन समूह हुन्छ? त जस्तो क्रिएटिभिटीलाई मात्रै ध्यान दिएर एउटा कसैले स्टोरी टेल गर्यो भने होइन त्यो बिक्ने, तपाईँले भने जस्तो इमान्दार भयो भने चल्ने सम्भावना बढी हुन्छ भनेर भन्नुभयो भने त्यो माहौल बनाउनको लागि रिस्क कसले बेयर गरिदिन्छ? दुई तिनवटा हुन्छ. एउटा चाहिँ मार्केटको नै एउटै खाले मार्केटमा मात्रै डिपेन्ड नगरेर त्यसलाई एक्सपान्ड गर्ने, जस्तो अहिले युट्युबबाट पनि पैसा कमाउँछ, डिजिटल राइट आएको छ, डायस्पोरामा गएको छ, डायस्पोराको छ. त्यो बाहेक फेस्टिभलदेखि लिएर अरू थुप्रो मार्केटहरूको विन्डोहरू छ जसलाई हामी बन्द गरेर बसिरहेछौँ. त्यसलाई टोटल बन्द गरेर हामी यता मात्रै आँखा, उता आँखा चिम्लेर यता मात्रै हेरिरहेछौँ होइन. एउटा पार्ट भनेको चाहिँ त्यसको बृहत्तर बजार खोज्ने हो, आफ्नो देशभित्रै भएको अडियन्सलाई पनि कसरी बढाउने भन्ने पनि हो अर्को पार्ट. हुन त अहिले मल्टिप्लेक्सहरू बनिरहेछ होइन, काठमाडौँ बाहिरको सिटीहरूमा पनि टन्नै बढिरहेछ, त्यो हिसाबले एउटा विन्डो त त्यहाँ पनि खुलिरहेछ. अनि हामी कहाँ फिल्म हेर्ने अडियन्सको सङ्ख्या पनि त निकै कम छ नि होइन, त्यसलाई बढाउने पनि कसरी हो त्यो फिल्म मेकरहरूले सोच्ने, त्यो इन्डस्ट्रीले सोच्ने एउटा कुरा भयो. अर्को चाहिँ हामीले एकदम मौलिक हाम्रो पाराको हाम्रो कथा भन्ने हाम्रो शैली निर्माण गर्ने फिल्म बनाउनु पर्छ. जस्तै फिल्म आए पनि फिल्ममा हलसम्म जाने दर्शकको सङ्ख्या कम छ भन्नुभएको कि के? हामीले मोटामोटी हेरेको त त्यही नै हो नि, हाम्रो जनसङ्ख्याको तुलनामा त फिल्मको अडियन्स त निकै कम छ. सर्वे नै त ठ्याक्कै छैन होला, अनुमानको हिसाबले चाहिँ 2-5 बिचमा भन्ने अनुमान हो, त्यो खालि अनुमान मात्रै हो. हामीले 5 भयो भने त अझ धेरै हुन्छ होला अडियन्स. जस्तो कुनै फिल्ममा चाहिँ 5% आएको हुनसक्छ, जसले अलि धेरै कमायो भनेको छ त्यो फिल्ममा चाहिँ, त्यसलाई बढाउने एउटा पार्ट भयो. अर्को पार्ट भनेको चाहिँ फिल्मलाई हामीले एउटा कला, त्यसको देशकै रिप्रेजेन्ट गर्न सक्ने वा हाम्रो स्टोरी संसारसम्म लान सक्ने चिज हो भनेर मान्छौँ भने त त्यसमा लगानी पनि गर्नु पर्यो. लगानी सरकारले पनि गर्नु पर्यो वा सोसाइटीले गर्नु पर्यो, अरू कसैले गर्नु पर्यो. त्यो अरू कसै भनेको चाहिँ इन्डस्ट्रियल सेक्टरले पनि गर्न सक्छ. यत्रो ठुल्ठुलो हुन त हाम्रोमा एकदम थोरै छ, व्यापार बिजनेसको पनि एकदम ठुलो त छैन. बाहिरतिरको उदाहरण हेऱ्यो भने चाहिँ कि चाहिँ सरकारले वा सरकारी निकायले फन्ड बनाएर वा प्राइभेट सेक्टरले सपोर्ट गरेर नै त्यो एकदम अगाडि हत्तै अगाडि गएकोहरू चाहिँ त्यस्तो सपोर्टले मात्रै गएको भेटिन्छ. एकदम फिल्म मेकरको मात्रै इफोर्टले चाहिँ कहिलेकाहीँ फाट्टाफुट्टा एउटा कालो पोथी, एउटा सेतो सूर्य, एउटा बुलबुल चाहिँ बन्न सक्छ होइन. हामीले त्यसलाई नै एउटा ट्र्याक बनाउने, त्यसलाई
मेजर ट्र्याक बनाउने हो भने चाहिँ त्यसमा अरूको पनि इनपुट चाहिन्छ, अरू क्षेत्रबाट पनि सहयोग चाहियो भन्दै हो, चाहिन्छ चाहिन्छ। त्यो चाहिँ खालि सरकारले कसैलाई एकदम यति लाल मैले दिएँ यो प्रोजेक्टलाई भन्ने टाइपले होइन कि, सिस्टमेटिक तरिकाले रिस्क बियर गर्न अरू पार्टीहरू पनि तयार हुनु पर्यो, हुनु पर्यो। फिल्म मेकरले त भोगिरहेकै छ नि, त्यो रिस्क त एक्लै उठाइरहेछ नि, कि त हामीले होइन कहिलेकाहीँ। अब म कसलाई सोधौँ, दिपेन्द्रजीलाई सोधौँ, जस्तो रिस्क बियर गर्नको लागि फाइनेन्सियली अरू पार्टीले पनि सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्छ नि, त्यो रिस्क कम मिनिमाइज गर्नको लागि उत्कृष्ट कथा, मौलिकता, हाम्रो अर्ग्यानिक स्टोरीहरू रिस्क मिनिमाइज गर्ने फ्याक्टर हुन सक्दैन? होइन, त्यो अभियसली के हुन्छ भने तपाईँको मैले म चलचित्र क्षेत्रमा आउँदाखेरि सम्म एउटा के थियो भने चलचित्र विकास बोर्ड मार्फत चाहिँ मौलिक चलचित्रलाई भनेर चाहिँ 5,00,000 रुपियाँ दिने सिस्टम मैले पनि थाहा पाएको थिएँ, तर यो पछि हटेर गयो होइन। खास चाहिँ त्यो निरन्तरता हुनु पर्थ्यो। चलचित्र विकास बोर्ड भनेको चलचित्र क्षेत्रको एउटा चाहिँ निकाय हो, जहाँ चाहिँ पैसा पनि छ अहिले, वार्षिक चाहिँ धेरै पैसा त्यहाँ चाहिँ अहिले चाहिँ जम्मा भइरहेको छ। चलचित्र विकास बोर्डले गर्नुपर्ने कामहरू हो यो चाहिँ कसो भने स्क्रिप्टको छनौट गर्ने, कम्पिटिसन गराउने, त्यहाँ स्क्रिप्टको चाहिँ सही तरिकाले छनौट गरेर एउटा फिल्मलाई चाहिँ गभर्मेन्ट थ्रु, जस्तै इन्डियामा कति फिल्महरू त फिल्म बोर्डले बनाउँछ, बनाउनु पर्ने फिल्महरू मौलिक, जुन चाहिँ देशको चाहिँ धेरै कुराहरू भन्न सक्छ होइन। त्यो कुराहरू चाहिँ गर्नुपर्ने ठाउँमा अब चलचित्र विकास बोर्डले त्यो झन् 5,00,000 रुपियाँ दिएर पनि हटाइदिइसक्यो, केही पनि छैन अहिले। इन्डियामा मात्रै होइन, मलाई लाग्छ संसारको प्रायः सबै देशमा, होइन इन्डियामा यो साल फिल्म डेभलपमेन्ट बोर्डले नै बनाएको छ, फिल्म बनाएको छ होइन, हाम्रै छिमेकी देशकै कुरा। त्यसले गर्दाखेरि उहाँले भनेको जस्तै एउटा मौलिक चलचित्र र यो निरन्तरता हुनु पर्यो। मेन त एउटा बुलबुल आएपछि फेरि एक वर्षसम्म केही पनि आउँदैन मान्छेलाई, फेरि छाप पनि सक्नु पर्यो कि अब यस्तो जनरको फिल्महरू रहेछ भनेर, त्यसमा एडाप्ट पनि हुनु पर्यो, त्यसले गर्दाखेरि बिचमा आइदिन्छ फेरि हाम्रो पुरानै ढर्नामा हामी चलिरहन्छौँ होइन, टेस्ट पनि यसको बदलिन पाउँदैन होला सायद। त्यसले गर्दाखेरि यो चाहिँ अहिले हामीलाई एकदम आवश्यक भनेको, म त किनभने प्रत्यक्ष फिल्म मेकिङमा इन्भल्भमेन्ट छ मेरो र अरू केही व्यवसाय पनि छैन, म एकदम विशुद्ध फिल्म मेकर भएको कारणले गर्दाखेरि त्यो समस्याहरू क्या विकास बोर्डले, जस्तै मैले हिँडेर अमेरिका जाने भनेर फिल्म बनाउने भनेर देशको एकदमै ठुलो इस्यु, युवाहरू चाहिँ अहिले पनि लुकी छुपी, मैले यति त्यसको बारेमा अध्ययन गरेँ, अहिले पनि हर कोही मान्छे हिँडेर अमेरिका जान्छस् भनेर सोध्यो भने जान्छु भनेर तम्सिनीमा हर कोही मान्छे भेटिन्छ हो। त्यसले गर्दा त्यसमा मैले फिल्म बनाउँछु भनेर यत्रो अध्ययन गरिरहेको छु, धेरै कुराहरू मैले गरिसकेँ, अनि मैले चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई पनि भने मलाई यसमा अरू केही गरिदिनु पर्दैन, जस्तै मेरो जुन जुन बाटोमा त्यो सुट हुन्छ त्यहाँ त हाम्रो देशको एम्बेसी केही पनि छैन, मलाई सेक्युरिटीको एकदमै प्रब्लम छ, मात्र तिमीहरूले गभर्मेन्टको थ्रुबाट चाहिँ यो चाहिँ हाम्रो फिल्म मेकर हो यसरी आउँदैछ हेल्प गर्दै भनेर एउटा त्यो बाटो मात्रै क्रिएट गर्दै, मलाई लजिस्टिक हेल्प मात्रै, सेक्युरिटीको हेल्प मात्रै, एउटा गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ नि त्यति मात्रै गरिदिनु पऱ्यो भन्दा पनि त्यसमा पनि वास्ता छैन, म पैसा म लगानी गर्छु, क्रिएटिभिटीको काम म गर्छु भन्दा पनि त्यसमा कसैलाई वास्ता छैन क्या। ठिक छ, सरकारी उपेक्षा छ, संरक्षणको खाँचो छ भन्दै हुनुभयो। स्वस्तिमाजीबाट भने मैले जान्न चाहे, जस्तो नि भनिन्छ नि हामी जस्तो माहौलमा बस्छौँ त्यस्तै डेलिभरी गर्छौँ भनेर होइन, आजकल त फिल्म मेकिङमा अब पहिला त पैसा छैन फिल्ममा भनिन्थ्यो, तर आजकल त हिरोहरूको पारिश्रमिक सुन्यो भने त अब अचम्मै लाग्छ होइन, बजेट फिल्मको त्यति ठुलो हिस्सा फिल्मकै नायकहरूको पारिश्रमिकमा जान्छ जस्तो लाग्छ। जस्तो नि पारिश्रमिक त एउटा कुरा भयो, तर समग्र फिल्ममा त्यो क्राफ्टलाई फल्न फुल्न दिनको लागि अरू धेरै ब्याकग्राउन्ड स्टोरेजहरू हुन्छ नि, जस्तो टेक्निकलिटीमा पनि हामी अगाडि आउँछौँ होला। जस्तो यही इक्जाम्पल बुलबुलमा तपाईँलाई यो टेम्पो चालकको भूमिका निर्वाह गर्नको लागि तपाईँलाई ट्रेन गराइयो, अरू रिसोर्सेसहरूमा हामी कहाँ छौँ, हामी कसरी खर्च गर्छौँ, वा हिरोलाई पैसा दियो, हिरोइनलाई पैसा दियो, मेकअप आर्टिस्टलाई पैसा दियो, सकियो भन्ने ट्रेन्ड छ, त्यो ब्याकग्राउन्डमा नि खर्च गर्ने ट्रेन्ड हामी कहाँ कस्तो छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब यस्तो छ, खर्च गर्ने कुरामा चाहिँ मलाई भन्दा पनि अब मेकरलाई थाहा हुन्छ होइन, मैले देखेको फी त एउटा भयो, तर अरू ग्रुमिङहरू हुन्छ नि, जस्तो तपाईँलाई कुनै ट्रेनिङ चाहिएला होइन, त्यस्तै मैले अहिले देखेको कुरामा चाहिँ अब यस्तो छ, फिल्म मैले गर्नुभन्दा अगाडि सेटमा जानु, फ्लोरमा जानुभन्दा अगाडि जुन प्रिपरेसन हुन्छ, प्रिप्रोडक्सन भनेको यहाँ चाहिँ कस्तो छ, जेनरली प्रिप्रोडक्सन भनेको स्क्रिप्टिङ, मेकर्स बसेर स्क्रिप्टिङ गऱ्यो अनि अन द फ्लोरमा गयो, सेटमा गयो, एक्टर एक्ट्रेसलाई बोलायो गऱ्यो होइन। फ्यु फिल्महरू मस्तो यस्तो छ जसरी चाहिँ लाइक हुन्छ नि एक्टर एक्ट्रेसलाई राखेर एक महिना अरू भनौँ एक हप्ता मात्रै भयो भने ट्रेनिङ दिने, जुन चाहिँ मैले मेरो फर्स्ट फिल्ममा दाईको फिल्म लभ लभमा गर्दाखेरि गरेको थिएँ ट्रेनिङ, हामी त क्लोज क्याम्पै बसेको थियो इनफ्याक्ट होइन, बाहिर गएर क्लोज क्याम्प बसेर प्रपर त्यसरी गरेको थियो। अनि बुलबुलमा चाहिँ अलमोस्ट मैले 2.5 मन्थ जति नै मैले हामी वर्कसपमा बसेको थिएन, त्यहाँ फ्यु फिल्म जसले चाहिँ प्रिप्रोडक्सनमा पनि खर्च गर्न चाहनुहुन्छ कि
एकदम कम मेकर्सहरू हुन्छ. त्यसरी चाहिँ हामीलाई पनि सेटमा गइसकेपछि काम पनि सजिलो हुन्छ, चाँडो पनि हुन्छ आई थिङ्क, र हामी एक्टर्सहरूलाई पर्फर्म गर्नु पनि सजिलो हुन्छ क्या. हो खर्च त्यो प्रिप्रोडक्सनमा खर्च गर्ने, वर्कसपमा यताउता खर्च गर्ने चाहिँ फ्यु मेकर्सहरू मात्रै हुनुहुन्छ. र मैले नै अब हुन्छ नि मलाई सजिलो हुन्छ भने मेरो पर्सनल एस्पेक्टबाट हेरेर मेकर्सहरूलाई अब वर्कसप गरौँ न भन्दाखेरि चाहिँ किन गर्नु पऱ्यो, अब सेटमै गरौँ न तिमी स्क्रिप्ट हेर भन्ने मेकर्सहरू पनि हुनुहुन्छ कि. सो त्यस्तो चाहिँ हुन्छ. अब अहिले चाहिँ स्पेसली अब आएर हुन्छ नि बेसी फिल्मको क्वालिटी भन्दा पनि हिरोहरूलाई यति लाख दियो भनेर अगाडि न्युज ल्याएर फिल्मलाई हाइप दिने चाहिँ अझ बेसी ट्रेन्डहरू आइरहेको छ होइन, विच इज रङ अभियसली. जस्तो नि अब फिल्मको बजेट 3 करोड भयो भनेर हामी भन्छौँ होइन, खर्च कहाँ गरिरहेको छ भन्ने कुरा पनि महत्त्व राख्छ होला नि त होइन. तपाईँले ब्याकग्राउन्डमा खर्च गर्नु भएको छैन, रिसर्चमा खर्च गर्नु भएको छैन, स्क्रिप्टमा खर्च गर्नु भएको छैन, हिरोको टाउकोमा मात्रै खर्च गर्नु भएको छ भने त त्यो बजेट अलमोस्ट होइन युजलेस हो नि. के भन्न खोज्नु? मैले अहिले देखेको चाहिँ खर्च आई थिङ्क फिल्ममा अहिले स्पेसली भइरहेको चाहिँ अघि तपाईँले भने जस्तै एक्टर्सहरूलाई स्पेसली र फिल्मको गीतमा मोर देन हुन्छ नि फिल्मको क्वालिटीमा ल सिन्सहरूमा भन्दा पनि ल यो गीत चाहिँ अब हिट बनाउनु पर्छ भन्ने त्यो एउटा चाहिँ मान्छेहरूको छ. यति दिनमा यति भ्यू भयो ट्रेन्डिङ भयो भनेर आउँछ नि होइन. यो किसिम जस्तो नि हुन्छ, म त्यसमा तपाईँ पनि भन्नुहोस्, मेरो एउटा सानो प्रश्न पनि आइहाल्यो. हामीले भन्यौँ नि होइन, हामी त अब करोडभन्दा घटेको फिल्म त बनाउँदैनौँ भन्ने कुरा त पुष्टि भइसक्यो. 3 करोड 4 करोड 5 करोड गइरहँदा उहाँलाई मैले राखेको प्रश्न नि, जस्तो खर्च कहाँनिर भएको छ त. अब पहिला हामीले कुनै समय भन्यौँ कि एउटा यस्तो समय थियो हाम्रो महानायक, नो अफेन्स टु एनीबडी होइन, उहाँकै टाउको राखेर पोस्टरहरू बनाइन्थ्यो र पोस्टरहरू फिल्म त्यसरी चलाइन्थ्यो. त्यो समय थियो. अब नयाँ पुस्ताहरू आए, फिल्म बुझेको जानेको सिकेको मानिसहरू पनि आयो भनेर हामी एकदमै उत्साहित भएको थियो नि त. फेरि हामी बिस्तारै त्यही ट्रेन्ड समात्दैछौँ कि भनेर जस्तो लाग्छ कहिलेकाहीँ. अहिले जसरी कुनै पनि एउटा नायकलाई पारिश्रमिकको कुरा आउँछ नि, यति लाखमा साइन गराइयो भनेर, त्यो पनि नायकै टाउको बेच्या जस्तो हामी फेरि ब्याक टु त्यही फर्ममा गयो. कुनै समय राजेश हमालको टाउको नभइकन फिल्म नचल्ने भने जस्तो त्यो हो भने त यति धेरै क्रिएटिभिटीको कुराहरू, अर्ग्यानिक स्टोरीहरूको कुरा गर्नु त के फलदायी भएर. तपाईँले उत्तर पनि प्रश्न पनि दिइसक्नु, हामी एकदम त्यतैतिरै गइरह जस्तो देखिन्छ होइन. म उदाहरण दिउँ, तपाईँ कुनै घर बनाउँदै हुनुहुन्छ, 1 करोड 1.5 करोड त्यसको बजेट छ, तर तपाईँले त्यसको पिलरमा 2 लाख मात्रै खर्च गर्नुभयो भने त्यो घर कस्तो हुन्छ? हामी अहिले त्यही गरिरहेछौँ. फिल्मको पिलर भनेको चाहिँ स्क्रिप्ट लगायतको अरू टेक्निकल चिजहरू हो, होइन. त्यसमा हामी यति थोरै लगानी गरिरहेछौँ. फिल्म मेकरहरू कस्तो निस्क्यो भने एउटा हिरोलाई चाहिँ 50 लाखसम्म पनि दिन तयार हुने, तर स्क्रिप्टमा चाहिँ 2 लाख दिनु पऱ्यो भने पनि विश्वास नभएर मेबी त्यो चाहिँ आफैमाथि विश्वास नभएर कथामा मात्रै होइन, त्यो फिल्म मेकरलाई आफ्नो क्राफ्टमाथि विश्वास नभएपछि अरू कसको सहारामा यो चलाउन सकिन्छ भनेर खोज्दाखेरि कुनै चलेको हिरो लियो भने त्यसको नाममा चल्छ. अब त्यो त उहाँहरूको जजमेन्टको मिस्टेक हो होइन. फेरि कस्तो छ भने लगानी पनि त्यो पारिश्रमिक पनि हिरोको मात्रै बढिरहेछ, हिरोइनहरूको त्यस्तो धेरै बढेको न्युज आएको छैन खासै, हामीले सुनेको छैन. हिरोलाई मात्रै पैसा दियो भने फिल्म चल्छ भन्ने जुन कन्सेप्ट छ त्यो भनेको आफ्नो क्राफ्टमाथि विश्वास नभएको हो. र कहाँनिर लगानी गर्ने हो त्यो प्रडक्ट राम्रो बनाउनलाई भन्ने सायद थाहा नभएको पनि होला. अर्को मैले देखेको कस्तो छ भने धेरै जसो प्रड्युसरहरू वान टाइम प्रड्युसर हुनुहुन्छ, एकदम 5-10% मात्रै होला जसले रेगुलर त्यो काम गरिरहेछ. यस्तो छ खास अहिले जति पनि फिल्म प्रड्युस गरिरहनु भएको छ, मैले देखेको चाहिँ प्रत्यक्ष रूपमा प्रड्युसर कम फाइनेन्सर अनि त्यसमा पनि कस्तो देखिन्छ भने कोही एकजनाले फिल्ममा लगानी गर्यो, त्यो फिल्मले कमायो, उसले कमायो भन्ने न्युज आयो, त्यो कमाएको हो कि होइन भेरिफाई कसैले गरेको छैन, खालि न्युज हो. त्यसको भरमा ए कमाउने रहेछ भनेर उसले लगानी गर्ने वा अरू कुनै स्रोतबाट पैसा आयो, यो चाहिँ एकदम राम्रो चर्चा पाइहाल्ने, ठ्याक्क लाइमलाइटमा आइहाल्ने फिल्ड हो भनेर लगानी गर्ने, अनि त्यो फिल्मले गर्दैन, पैसा कमाउँदैन, अनि त्यो पछि त्यो प्रड्युसर कहाँ हरायो थाहा छैन. त्यस्तो खाले प्रड्युसरहरूको सङ्ख्या एकदम ठुलो छ. त्यो भनेको चाहिँ के हो भने हामी प्रपर हिसाबले न इन्डस्ट्री भएको छ, न प्रपर हिसाबले हाम्रो डाइरेक्टरहरूले वा स्क्रिप्ट राइटरहरूले चाहे जस्तो फिल्म बनाउन सकिरहेको छ. हामी चाहिँ त्यो कता कुन ट्र्याकमा जाने भन्ने नै थाहा नभएर अल्मलिँदा अल्मलिँदा अनि हिरो चाहिँ एकदम स्टारहरू भयो भने चाहिँ फिल्म चल्छ भनेर फेरि त्यसमै फर्केको हो जुन तपाईँले क्वेसन गर्नुभयो. आफूमाथिको विश्वास भएन, मलाई त्यही लाग्छ. अब
नत्र भने त जुन चिजले एकदम पैसा कमाउँछ भनेर गरेको हो त्यसले नि त कमाएको छैन नि त होइन एकदम धेरै पैसा दिएको हिरोहरूको पनि सबै फिल्मले टन्नै पैसा कमायो भए त हामी मान्थ्यौँ अहिले पछिल्लो रहेछ हिरोले पछिल्लो कमाउनु रहेछ भनेर पछिल्लो चरण हेर्ने हो भने त अब फेरि कता जाने भन्ने त्यसको त्यसको उपाय भनेकै तपाईँ आफ्नो आर्टमै विश्वास गर्ने हो त्यसलाई निखार्ने हो तपाईँले आफ्नो शैली बनाउने हो आफ्नो स्टोरी खोज्ने हो एकदमै महत्त्वपूर्ण कुरा त्यो गर्नु भएन भने त अर्को कपी गर्ने बाइक के पनि मात्रै छ भनेर भन्नुभयो हैन एउटा फिल्म मात्रै हैन अलि धेरै बस ओकेजनली भनौं न एउटा दुईटा फिल्म बनाउने त्यसपछि ग्याप राख्ने एउटा हुन्छ नि फिल्ममै दत्तचित्त भएर लागिरहेको साधना गरिरहेको प्रोड्युसर भने पनि त कोर हो नि त जस्तो उहाँले भन्नुभयो नि त्यो किन भइरहेछ त जस्तो फिल्म मेकरलाई पनि डिरेक्टरको लागि पनि स्क्रिप्ट चित्त बुझेन भने उसले चेन्जेसहरू पनि गराउन सक्छ होला प्रड्युसरलाई डिमान्ड पनि गराउन सक्छ होला यहाँ त प्रड्युसरलाई आफू किन फिल्म प्रड्युस गरिरहेको छु पनि थाहा नहुने निर्देशकले मैले कसका लागि कथा बनाइरहेको छु पनि थाहा नहुने जस्तो अलिकति अन्यलको जस्तो देखियो एकदमै त्यो मैले अघि भने होइन यहाँ सबभन्दा ठुलो कुरा चाहिँ सबैजनालाई हतारो छ के सबैजनालाई हतारो के छ भने म यो लिने यो लिने यो लिने यसो यसो गर्ने फिल्मले दुई दिनमा यति इनिसियल हान्छ र पैसा कमाउने खास एकदमै बिग्रियो क्या हाम्रो इन्डस्ट्री अहिले सबैजना चाहिँ हतारो छ पैसा कमाउनु छ सबैजनाले त्यो क्रिएटिभिटीमा कसैलाई मतलब छैन क्या अहिले खास बिग्रेको त्यो हो र प्रड्युसर चाहिँ एज अ प्रड्युसर नभइकन फाइनेन्सियर हुने बित्तिकै निर्देशकलाई त त्यहाँ एकदमै दबाब भइहाल्छ प्रेसर भइहाल्छ किनभने उसले त आफ्नो लगानीको चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो धेरैभन्दा धेरै नाफा खोज्छ उसलाई त्यो आर्टसँग त मतलबै भएन प्रड्युसर भनेको त बाहिर त फिल्म मेकिङको प्रड्युसर भनेको त ऊ त आर्टको लभर हुन्छ ऊ त आर्टलाई माया गर्ने त्यसकारण उसले पैसा होइन उसले सही ठाउँमा पैसा हाल्छ र उसले निर्देशकको डिमान्ड अनुसार चाहिँ भन्दा बढी पैसा हालिदिन्छ किनभने निर्देशकले यो कुरा खोजेको छ भने र उसलाई केही पनि प्रेसर नहोस् र त्यो कुरा प्रपर निस्कोस् भनेर उसले चाहिँ इन्भेस्टमेन्ट गर्छ त्यो हो प्रड्युसर अब हाम्रो यहाँ त सबै फाइनेन्सर छ एकजनाले यताबाट खोजेर ल्याउँछ अर्को अहिलेको सिनारियो त अझ यस्तो छ डरलाग्दो छ एकजनाले प्रड्युसर खोजेर ल्याएको हुन्छ अनि त्यसले त्यो प्रड्युसर खोजेर ल्याउनेले डाइरेक्टर खोज्छ डाइरेक्टरले अनि फेरि अर्को एक दुईजना जम्मा गर्छन् होइन अनि त्यो यति हतारो हुन्छ फिल्म बनाउन अब यहाँ नाम लियो भने अब यहाँ चाहिँ दुश्मनी भइन्छ तर अहिलेको सिनारियो मैले एकदम देखेको अनि त्यो फिल्म प्रोडक्सन म्यानेजरलाई चाँडो सकाउनुहुन्छ अर्को फिल्ममा जानुहुन्छ सबैलाई यति हतारो किनभने म त अहिले सिनेमा गरिरहेको छु नि त आफैले म आफैले अहिले क्रु लिँदाखेरि खालि भएको भएको मान्छे छान्नुपर्ने भइसक्यो किनभने त्यो टिमभित्रै यति हतारो छ कि त्यहाँ कसैलाई आर्टको भ्यालु नै छैन कि सबैले घडी हेर्छन् दिन काउन्ट गर्छन् होइन अर्को फिल्ममा जानु पर्यो यो कहिले सकिन्छ हो कि होइन सोच्दिनँ होइन त्यसले गर्दाखेरि एउटा लगानी सुरक्षित गर्नु एउटा पाटो भयो नि होइन घाटाको बिजनेस त कसैले पनि गर्दैन तर फिल्म बनाउनु भनेको हामी यति धेरै क्राफ्टको कुरा गरिरहेको छौँ यो आर्ट हो भनेर भनिरहँदा नि जस्तो तपाईँले भन्नुभएको छ यो त यो के जग्गा प्लटिङ गरे जस्तो आधी पैसा मैले राख्छु अर्को अर्कोले राख्छु भने जस्तो त्यो त हामीले ट्रेन्डै गलत समात्यौँ नि होइन यस्तो ट्रेन्ड समातिरहेको छौँ भने वर्षमा 500 फिल्म बन्यो भने पनि जस्तो हामी अन्तर्राष्ट्रिय बजारको कुरा गरिरहेछौँ त्यस्ता बजारमा हामीले प्रतिस्पर्धा कहिले गर्ने हाम्रो लोकल अडियन्सलाई हामीले खुसी बनाउन सकेका छैनौँ यो आर्टका कुराहरू त अब सङ्ख्यामा वृद्धि भयो भने पनि त त्यसको असर त देखिने भएन नि त अघि उहाँले भनेकै थपौँ यस्तो मान्छेहरूले लगानी गरिराख्नु भएको छ फिल्ममा धेरै जसो है सबैको कुरा गरे होइन जसलाई त्यो आफ्नो बिजनेस कसरी हुन्छ भन्ने नै थाहा छैन कि फिल्ममा लगानी कति गर्ने कुन चिजमा कति लगानी गर्ने त्यो रिकभर कसरी हुन्छ भन्ने कुनै प्लान छैन किन आउनुहुन्छ त उहाँहरू फेरि फिल्ममा त्यो त एक्सपोजर भएर पनि होला मेबी फिल्म लाइन भन्ने बित्तिकै मिडिया भन्ने बित्तिकै एक्सपोजर पावर सफ्ट पावर त्यो होला वा होइन कसैको लभ हुनसक्छ म फिल्म एकदम मन पराउँछु म फिल्म बनाउँछु भन्ने नि हुनसक्छ त्यसको नाममा त्यो हुँदैमा फेरि बिजनेस जान्नुपर्छ भन्ने त छैन अब धेरै जसो त लय लयमा आगो पनि हुन सक्छ एक्सपोजर एक्जाम्पल दिन्छु होइन म रिसेन्टली एउटा ब्रान्डको ब्रान्ड एम्बासडर भएको थिएँ होइन त्यहाँको ओनरसँग मेरो मिटिङ थियो अनि हाम्रो ब्रान्चको कुरा भयो त्यसपछि हि स्टार्टेड टकिङ टु मी अबाउट द फिल्म फिल्म लाइन कस्तो छ के छ हि वाज रियली एक्साइटेड उहाँले चाहिँ के सोच्नु भएको रहेछ भन्दाखेरि एउटा फिल्म लाइनकै मान्छे म्युजिसियनसँग उहाँको कुरा भएको रहेछ होइन अनि म्युजिसियनले चाहिँ के भन्नुभएको छ फिल्ममा एकदम पैसा अहिले एकदम छ फिल्ममा पैसा हाल्नु अब 1 करोड हाल्यो भने त्यसको डबल भइहाल्छ भन्ने जस्तो कुरा गर्नुभएको रहेछ उहाँले मलाई सोध्नुभयो इन्डिरेक्टली कस्तो छ फिल्मलाई यताउता सोद्धाखेरि चाहिँ मैले होइन अलिकति गाह्रै छ दाइ अब 100 फिल्म बन्यो भने 5 त बल्ल बल्ल इन्भेस्टमेन्ट उठाउँछ आफ्नो भन्दाखेरि चाहिँ ल होइन होला मलाई त यो मान्छे यस्तो यस्तो भन्नुभएको थियो भन्नुभयो कि भर्खरको कुरा हो रिसेन्ट कुरा अनि
होइन होला होइन दाई आइ एम रियली स्योर मेरो मलाई चाहिँ कुरा कसरी थाहा हुन्छ भन्दा होइन एज एन एक्टर भन्दा पनि बिकज मेरो घरमा अलरेडी एकजना मेकर हुनुहुन्छ होइन त्यो हिसाबले पनि मलाई थाहा छ कसरी भित्र इन्टर्नल कुरा चल्छ भनेर सबै कुरा थाहा नभए एटलिस्ट अलिअलि कुरा भए पनि थाहा हुन्छ सो मैले उहाँलाई यस्तो चाहिँ भनेपछि वाज लाइक रियली सक के यस्तो हुन्छ र त्यस्तो त हाल्दैन हाल्दैन त्यस्तो हुँदैन सुस्तिमाजी जस्तो हामीले अघि कुरा गऱ्यौँ नि होइन कथालाई भन्दा पनि स्टोरीहरूलाई भनौँ न फिल्मका अरू पक्षलाई भन्दा नि हिरोको टाउकोलाई मात्र इन्भेस्ट गर्ने ट्रेन्ड चलिरहेछ भनेर फेरि हामी पहिला नै कै बाटोमा गइरहेछौँ भन्ने खालको कुराहरू पनि आयो तपाईँलाई के लाग्छ महिला अब यो बुलबुल त एउटा वुमेन ओरिएन्टेड नै भन्छु म त होइन सशक्त रूपमा तपाईँ देखिनु भएको छ र यसले मलाई लाग्छ त्यो हिरोइन हिरोइनको मानक पनि चेन्ज गरिदिएछ जस्तो दया हाङ राई लगायतका कलाकारहरूले त्यो हिरो भन्ने बित्तिकै 6 फिट अग्लो हुनुपर्ने म्याचो हुनुपर्ने भन्ने खालको एउटा इम्प्रेसन थियो नि त्यो हामीबाट त्यो धुमिल भएसँगै अब हिरोइन भनेको चाहिँ पातलो सारी लाएर त्यो बगैँचामा नाच्ने मात्र होइन कि एउटा टेम्पो चालक पनि त्यो फिल्मको लिड हुनसक्छ भन्ने खालको एकदमै स्ट्रङ म्यासेज तपाईँले दिनु त भएको छ तर अब यो म्यासेज सस्टेन हुनको लागि अघि हामीले कुरा गऱ्यौँ नि फरक धारको फिल्म फ्याट्ट कताबाट आउँछ त्यो सस्टेन त्यो धार सस्टेन हुन नपाउँदै अर्को फेरि पुरानै ट्रेन्डले छोप्छ भने जस्तै यस्तो खालको क्यारेक्टर स्ट्याब्लिस हुनको लागि अब के गर्नुपर्छ होला तपाईँ होपफुल हुनुहुन्छ अब हिरोइनकै टाउको राखेर फिल्मलाई बिकाउने खालका दिनहरू पनि आउँछन् भनेर यस्तो छ अब यो तपाईँले लास्टको क्वेसनमा चाहिँ के आन्सर दिन चाहन्छु भन्दाखेरि कसैको टाउकोले पनि फिल्म चाहिँ चल्दैन नट एउटा किट हिरोइनको टाउकोले पनि चल्दैन एउटा हिरोको टाउकोले पनि चल्दैन स्टारको कसैको टाउकोले पनि आई थिङ्क चल्दैन एज फार माई एक्सपिरियन्स होइन एउटा अघि हामी जस्तो कुरा गऱ्यौँ एउटा क्राफ्टले एउटा स्क्रिप्ट बलियो छ र एक्जिक्युसन राम्रो छ भने मात्रै फिल्म चल्ने हो जो नै स्टार कास्ट होस् जो नभए त सलमान खानको फिल्म त कहिले पनि फ्लप नहुनुपर्ने यति धेरै उहाँ त स्टार वर्ल्ड स्टार हो नि त होइन त्यो आई थिङ्क त्यो कसैको टाउको नट जस्ट हुन्छ नि हिरोको टाउको मात्रै नि हिरोइनको टाउको कसैको टाउको यो डिरेक्टरको यो मेकरको भनेर चाहिँ फिल्म चल्ने त्यो हुँदैन होला एउटा सर्टन अडियन्स हुन्छ होइन तर फिल्म चल्ने चाहिँ एउटा स्क्रिप्ट र एक्जिक्युसन राम्रो भयो भने मात्रै चल्ने कुरा हो र तपाईँले फर्स्ट क्वेसनमा चाहिँ अब यस्तो साडी लगाएर नाच्ने यो त्यो कुरामा चाहिँ त्यो मात्र हिरोइन हो भन्ने हाम्रो सोसाइटीले बुझ्या हो नि त होइन तर आई थिङ्क एउटा टेम्पो चालकको रूपमा तपाईँ त्यति सशक्त रूपमा प्रस्तुत भएपछि हिरोइनको डेफिनेसन पनि अब के चेन्ज भएको हो भन्ने मेरो प्रश्न हो आई थिङ्क रिसेन्टली त अब अलिकति हुन्छ नि जुन प्रकारको अहिलेको एक्ट्रेसेसहरूले रोल क्यारेक्टर गर्दै हुनुहुन्छ फिल्महरूमा रिसेन्टली त्यो मेन्टालिटी चेन्ज हुँदै आएको छ जस्तो लाग्छ नि बिकज म पनि इनिसियल फेजमा फिल्म हेर्दाखेरि चाहिँ साडी लगाएर नाच्ने त्यो मात्रै हिरोइन होइन कि डिफ्रेन्ट रोल गर्ने एउटा हुन्छ नि अलिकति म जस्तो क्यारेक्टर छ त्योभन्दा बाहिर अरू क्यारेक्टर गर्ने पनि हिरोइन हो एक्ट्रेस हो भने त्यो पनि मेरो मेन्टालिटीमा थियो होला भनेपछि आई थिङ्क ग्रेजुअली चेन्ज हुँदैछ यो कुरा चाहिँ होइन र अब साडी लगाएर नाच्दैमा फेरि अब त्यो चाहिँ त्यो त्यो एक्ट्रेसलाई चाहिँ राम्रो दर्जामा नराख्ने भन्ने चाहिँ हुँदैन बिकज जति जति गाह्रो छ मैले बुलबुलमा गरेको क्यारेक्टर त्यति नै गाह्रो त्यो अर्को क्यारेक्टर गर्नु पनि त्यति नै गाह्रो छ सो त्यो अब त्यो कुरा चाहिँ आई थिङ्क त्यो दुइटालाई दुइटा ठाउँमा राखेर हेर्नु चाहिँ गलत हो रियलिस्टिक मुभीको त्यो एसेन्स अर्कै छ कमर्सियल मुभीको एसेन्स अर्कै छ दुइटैको मिक्सअपले नै समग्र उद्योगलाई भाएबल होइन लङ टर्मसँग सस्टेन गराउँछ होला एक एसीबाटै जान चाहे जस्तो नि हिरोको मानक परिवर्तन भयो भनेर हामीले लामो समयदेखि भनिरहेछौँ नि त हिरोइनको मानक पनि त परिवर्तन हुनु पर्थ्यो होला नि त हिरोको परिवर्तन भयो भने यो परिवर्तन भयो भने समग्र यो इन्डस्ट्रीलाई के फाइदा पुग्छ उहाँले भनेको कुरा ठिक हो स्वस्तिमाजीले भनेको कुरा दुइटै क्यारेक्टरहरू फरक फरक हो त्यो चाहिँ कस्तो स्टोरी छ कस्तो खाले फिल्म हो त्यसमा डिपेन्ड गर्ने कुरा हो मान्छेहरू चाहिँ कसरी उ गरिदिएको छ भन्दाखेरि यस्तो क्यारेक्टर गर्ने मान्छे मात्रै राम्रो एक्ट्रेस हो भन्ने त्यो मेन्टालिटी त्यसलाई क्याटेगोराइज गर्न अलिक गाह्रो पनि हुन्छ एउटा एक्टरले जस्तो खाले रोल पनि गर्न सक्छ होइन ऊ यदि सक्षम सबै खाले रोल गर्न सक्छ पाँचवटा फिल्म मैले अगाडि गरेँ मुख्य कुरा चाहिँ एक्टरले कस्तो खाले रोलमा स्टेरियोटाइप्ड हुने भन्ने होइन नि त मुख्य कुरा त फिल्म राम कसरी राम्रो हुन्छ भन्ने हो होइन तपाईँले कमर्सियल उद्देश्यले बनाउनु भयो अरे एकदमै राम्रो सक्सेस कमर्सियल फिल्म बनाउनु भयो भने पनि तपाईँ सफल हुनुभयो होइन तपाईँको फिल्म राम्रो बन्यो भने त्यो अलग पार्ट भयो सक्सेस त तपाईँ हुन सक्नुहुन्छ तर हामीले कुरा गरिरहेको चाहिँ कस्तो हो भने राम्रो फिल्मको कुरा गरिरहेको राम्रो फिल्म यस कमर्सियल फिल्म पनि राम्रो हुनसक्छ नि एकदम लभ स्टोरी एकदम राम्रो कमर्सियल फिल्म बनाउनु पनि गाह्रो छ त्यो एकदम सजिलो यत्तिकै बनिहाल्ने चिज चाहिँ होइन त्यो हुन्थ्यो भने त सबै कमर्सियल फिल्म राम्रो हुन्थ्यो नि कोही कोहीले मात्रै एकदम राम्रो कमर्सियल फिल्म बनाउन सक्छ हामीले भनिरहेको चाहिँ के हो भने हामीले नेपालमा चाहिँ धेरै जसो बलिउड अलिअलि हलिउडको एकदमै धेरै कपी गऱ्यौँ हामीले त्यसलाई फलो गऱ्यौँ एकदम धेरै हाम्रो कस्तो भइदियो भने हाम्रो आफ्नै पहिचान बनाउने चाहिँ अलिक कम काम भयो त्यो भएर हामीले अब चाहिँ कम्तीमा यसलाई लामो समय सस्टेन गराउने इन्डस्ट्रीकै रूपमा लानलाई पनि अरू कपी गरेर मात्रै हुँदैन क्या
बिकज हामी कपी पनि त गर्न होइन, हामीले बलिउडलाई हलिउडलाई टेक्नोलोजीमा बजेटमा धेरै चिजमा जित्न सक्दैनौँ नि, हामीले सक्ने स्टोरीमा होइन, हामीले हाम्रो मौलिकता ल्याएर जित्न सक्ने हो. त्यसको लागि एकदम ठुलो बजेट एकदम ठुलो स्टार चाहिँदैन नि. कति फिल्म डाइरेक्टरहरूले नन स्टारहरू नन एक्टरहरू लिएर राम्रो फिल्म बनाएको पनि छ, त्यो भनेर फेरि एक्टरको उसलाई कम गरेको होइन, एक्टरको रोल एकदम ठुलो हुन्छ. त्यो चिजलाई पर्दामा आखिर लाने त एक्टरले हो होइन, एक्टरको सिप उसको कलाको आफ्नो ठाउँमा छ, तर फिल्म त डाइरेक्टरको मिडियम हो नि त. डाइरेक्टरले नै त्यसलाई एउटा बाटो दिन सकेन भने त अरू सबैले गरेर पनि हुँदैन. एउटा कुरा के उठाउनु भयो भन्दा जस्तो बलिउड हलिउडलाई त हामी अब कपी गर्न खोज्छौँ, फेरि कपी गर्ने हैसियतमा पनि हामी पुगेका छैनौँ, बजेट पनि हाम्रो त्यो हिसाबको हुँदैन, टेक्नोलोजीमा हामी धेरै पछाडि छौँ. हामीले कम्पिट गर्न सक्ने भने हाम्रो आफ्नै कथासँगै हो, हाम्रै आफ्नो कथालाई अर्ग्यानिक पारामा विश्व बजारमै हामी लान सक्छौँ होला. अर्को ठुलो चेन्ज के भइसकेको छ भने हाम्रो अडियन्स अहिले वर्ल्ड सिनेमा संसारको सबै फिल्मसँग एक्सपोज भइसकेको छ. यस्तो छ, पहिला जस्तो एकदम एउटा देशको एउटा खालि फिल्म मात्रै एउटा भाषाको फिल्म मात्रै हेर्ने अडियन्स त एकदम थोरै छ अहिले. यो विषयमा चाहिँ यस्तो होला, यो कुरामा चाहिँ कस्तो भने, पहिला नेपाली चलचित्रको अलि अगाडिको कुरा गर्ने हो भने जतिखेर बलिदान बने होइन, अब लाउरे बने, जीवनरेखा बने, सम्झना बने, यो बेलामा केही न केही नेपाली चलचित्रको चाहिँ आफ्नै त्यो दृश्य भाषा देखिन पाइन्थ्यो. मैले पनि हेर्दाखेरि अहिले पनि त्यो फिल्म हेऱ्यो भने दृश्य भाषा चाहिँ आफ्नै केही न केही चाहिँ सिनेमेटिक ल्याङ्ग्वेज छ नेपाली भाषा फिल्मको त्यहाँ देखिन. त्यसपछि पुरै बलिउड फिल्मको कपी हुन थाल्यो. त्यसपछि सङ्कटकाल लाग्न स्थिति आयो, त्यहाँपछि चाहिँ केही फिल्मले त्यो सङ्कटकाललाई ब्रेक गरेपछि नेपाली आफ्नै कथा अर्ग्यानिक कथा भन्ने र त्यो एउटा चाहिँ कथा अगाडि ल्याउनु पर्छ भन्ने संस्कारको विकास भयो. त्यो दुई चार वर्ष एकदमै रमाइलो भयो, राम्रो राम्रो कथाहरू पनि प्रयास हुन थाले र बिचमा अहिले आएर फेरि हिरोतिर लाग्यौँ हामी. अब हुन पर्थ्यो त के भने, जब हामी आफ्नो कथा खोज्न थाल्यौँ, कथा आउन थालेको थियो भने अब हामीले बनाउनु पर्ने थियो दृश्य भाषा. किन हामी त्यतातिर होइन सकेनौँ, किन हामी हिरो खोज्न गयौँ? त्यही त, सिनेमेटिक ल्याङ्ग्वेज बनाउनु पर्ने बेलामा, हाम्रो आफ्नै दृश्य भाषा बनाउनु पर्ने बेलामा चाहिँ हामी फेरि ब्याक भइरहेछौँ क्या अहिले. अब यो कारण त्यही त हो, यो कस्तो रिस्क फ्याक्टर भयो कि, अब यस्तो फिल्महरूमा लगानी कसले गर्ने भनेर भयो क्या. जस्तै मैले धेरै पछि आएर बिचमा होइन अब त यस्तो कथा बनाउनु पर्छ भनेर पशुपति प्रसाद बनाउँदाखेरिको मसँगको एकदमै तितो अनुभव छ क्या, किनभने प्रड्युसर नपाएर पैसा नभएर लास्टमा केही सिक्न लागे सबैले त्यो फिल्मबाट चाहिँ हात झिकेपछि खगेनजी र मैले ल आफ्नै पैसाले जसरी हुन्छ बनाउने भनेर कति दुःख गरेर बनायौँ, रिस्क लियौँ. फ्राइडे र स्याटरडे मान्छे आइदिएन हलमा होइन, त्यो फिल्म त गइसकेको थियो, तर सन्डेबाट जसरी मान्छे दर्शकको उपस्थिति भयो त्यो त एकदमै ठुलो रिस्क हो नि त. हामी त जेरोमा गइसकेका थियौँ नि, त्यो रिस्क सधैँ कसले लिने भन्ने कुरा आयो. त्यसपछि हामीले धनपति बनायौँ, एउटा पोलिटिकल इस्युमाथि चाहिँ, नेपाल बन्दको इस्युमाथि बनाउनै पर्छ यो चाहिँ भनेर बनायौँ. त्यसमा पनि त्यस्तै सधैँ रिस्क के, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको हर पटक प्रुफ गर्नुपर्ने अनि रिस्क लिइराख्नुपर्ने, अनि त्यो त सधैँ प्रड्युसरले पैसा हाल्ने मान्छेले लिनै चाहँदैन, किन रिस्क लिने भने त्यो कन्टिन्युटी नै भएन. अब जस्तै बुलबुल पछि तिन महिनामा अर्को आउनु पर्यो नि त, अनि अलिकति बानी लाग्छ होइन, इस्टाब्लिसै छैन क्या. अब त्यसपछि अब बुलबुलकै निर्देशकलाई मैले भेटेको छैन, त्यसको कल्चर चलिसकेपछि त साँच्चीकै हामी आफ्नै भनौँ न एकदमै अथेन्टिक कथा पस्किन्छौँ भने त्यति ठुलो रिस्क हुन्छ कि हुँदैन, के हुन्छ? होइन, मल्टिप्लेक्सले पनि यस्तो छ, मल्टिप्लेक्समा अहिले जति पनि मल्टिप्लेक्समा तपाईँको दर्शकको चाहिँ उपस्थिति भिड हेर्ने हो नि, मल्टिप्लेक्समा अहिले नवधनाढ्यहरूको चाहिँ बढी उपस्थिति देखिन्छ. किनभने तपाईँको जब यो ठ्याक्क पोलिटिकल सिनारियो चेन्ज भयो, मान्छेको यो नवधनाढ्य त एकदमै बढ्यो नि त अहिले जग्गाको कुराले गर्दा. गाउँमा अलिकति जग्गा हुने मान्छे नि करोडपति भइसक्यो अहिले होइन, त्यसले गर्दा नवधनाढ्यहरूको एकदमै बाहुल्य देखिन्छ मल्टिप्लेक्समा, र उहाँहरूको टेस्ट चाहिँ सिनेमाको टेस्ट चाहिँ अहिले पनि त्यही नै हो, पुरानै छ. उही के भने पर्दामा चकिलो हेर्न पाउनु भएको छ, साउन्ड राम्रो सुनिन्छ होइन, चकी चकिलो आउँछ, तर सिनेमाको जुन चाहिँ त्यो एउटा चाहिँ सिनेमाको लिट्रेचर हुन्छ नि त्यो चाहिँ बढेको छैन क्या. त्यही नै मल्टिप्लेक्सको फाइदा त हिन्दी फिल्मलाई भयो, हिन्दी फिल्मलाई फाइदा छ नि अहिले, बरु इङ्ग्लिस फिल्मले लुटिरहेको छ. किनभने अहिले न्यू जेनेरेसन जुन फेरि एउटा चाहिँ अहिले यो न्यू जेनेरेसन बच्चा बच्चीहरू छ, उनीहरू त अहिले त मल्टिप्लेक्समा त उनीहरू त एकदम मल्टिप्लेक्सको चाहिँ रेगुलर अडियन्स हो उनीहरू त. अब यही मल्टिप्लेक्स कल्चर यसरी फ्लोरिस भइरहेको होला, यसको फाइदा नेपाली चलचित्रलाई कसरी पुग्छ होला, कसले आन्सर गर्नुहुन्छ? यज्ञसी भन्नुहुन्छ,
अनि त्यो मैले सुरुमा भनेकै कुरा हो होइन, घुमिफिरि आउने त्यही एउटै कुरा राम्रो राम्रो फिल्म नै बनाउने हो, त्यो भनेको चाहिँ आफ्नोपनको फिल्म बनाउने हो, आफ्नो ल्याङ्ग्वेजको खोजी गर्ने हो, आफ्नोपनको बनाउँदाखेरि रिस्क हुन्छ, रिस्कले बेयर गर्दिन्छ अनि रिस्क त हुन्छ नै, रिस्क त आर्टमा रिस्क त जहिले पनि हुन्छ, त्यसको ग्यारेन्टी यसले एकदम धेरै कमाउँछ नै भन्ने ग्यारेन्टी त तपाईँ कसरी गर्न सक्नुहुन्छ र सक्नुहुन्न नि, खालि के हो भने त्यसको रिस्क फ्याक्टर कम गर्नलाई चाहिँ एउटा चाहिँ तपाईँलाई तपाईँको बिजनेस थाहा हुनु पऱ्यो, त्यसको रिस्क के हो, त्यसलाई कसरी रिकभर गर्ने भन्ने तपाईँसँग प्लान हुनु पऱ्यो, र अर्को अघिदेखि भनेको चाहिँ मार्केट कसरी एक्सप्यान्ड गर्ने भन्ने पनि त्यतातिर पनि लाग्नु पऱ्यो, खालि बक्स अफिसको एउटा विन्डोबाट मात्रै च्याएर पुग्दैन, थप अर्को कुरा भनेको चाहिँ यदि यसलाई आर्टको रूपमा मान्ने हो सोसाइटीले भने, सोसाइटीले सरकारले अघि उहाँले भने जस्तो फिल्म म बनाउँछु पैसा मै लगानी गर्छु खालि सेक्युरिटीको लागि कुरा गरिदेऊ भन्दा पनि गर्दैन भने त उहाँले कसरी गर्न सक्नुहुन्छ, यति उपेक्षा किन भइरहेछ होला, मेबी यसको भ्यालु नबुझेर पनि हुनसक्छ वा यसलाई प्रयोग गरेर धेरै फाइदा छैन भन्ने लगाएर पनि हुनसक्छ, हाम्रो जति राजस्व उठिरहेछ जति चिज आइरहेछ त्यो त एकदम पोलिटिसियन र पोलिटिकल कुरा मात्रै धेरै खर्च भइरहेको देखिन्छ होइन, त्यो बाहेक अरू चिजमा त एकदम थोरै छ, क्रिकेटको यत्रो भइरहेछ, रङ्गशाला ध्रुव सुन्दरले बनाउनु खोजिरहेछ, सरकारले त बनाइरहेछ, फिल्म पनि त्यही हो, फेरि फिल्मले ट्याक्स त तिरिरहेछ भनेको फिल्ममा पनि त त्यो त्यतातिर किन लगानी गर्ने यसमा किन चाहियो र भन्ने जस्तो देखिन्छ, कस्तो चाहिँ छ भने फेरि सबै पार्टीको त्यो फिल्म सेक्टरमा विङहरू छ, त्यहाँ कार्यकर्ता चाहिँ चाहिएको छ त्यहाँबाट पनि होइन, नियुक्ति गर्ने ओर्ने बेलामा पनि चाहिएको छ, तर कसैले म राम्रो फिल्म बनाउँछु यसमा चाहिँ लगानी गरौँ न भन्दाखेरि चाहिँ खासै सपोर्ट देखिँदैन। अब म स्वस्तिमाजीबाट जान चाहेँ, जस्तो नि हामीले राम्रो कथामा रिस्क हुन्छ होइन, बजेटै पाउन गाह्रो हुन्छ भनेर दिपेन्द्रजीले आफ्नो अनुभव सुनाइरहँदा अनि तपाईँलाई के लाग्छ, जस्तो तपाईँले त दुइटै जर्नरको गरिसक्नुभयो नि त, कमर्सियल पनि गर्नुभयो, भर्खरै बुलबुल जस्तो एउटा रियालिस्टिक मुभी पनि गर्नुभयो, यस्तै खालको रियालिस्टिक अलिकति सानो दायरामा बनेका फिल्महरू हेर्दाखेरि त्यसको त्यो कमर्सियल भायबिलिटी तपाईँले नहेरिकन यो फिल्मको कथाले मलाई एकदमै इम्प्रेस गर्यो भनेर त्यो गर्ने एउटा कलाकारले त्यसरी गर्न सक्छ, जस्तो मोनिटरी एस्पेक्टलाई अलिकति पर राखेर डेफिनेटली कलाकारको पनि हात हुन्छ होला यस्ता मुभीहरूलाई माथि ल्याउनको लागि, डेफिनेटली अब यस्तो छ, मैले 50 लाख लिएर भोलि प्रड्युसरले चाहिँ 5 लाख पनि पाएन भने त्यो फेरि राम्रो कुरा पनि हुँदैन होइन, सो त्यसै गरी मैले अब यस्तो टाइपको फिल्म छ भने अब कसरी रिस्क बियर गर्ने कुरामा चाहिँ एज एन एक्टर मेरो कसरी हेल्प हुनसक्छ भन्दाखेरि मोनिटरी एस्पेक्टबाट चाहिँ मैले हेल्प गर्न सक्छु नि त, जसरी मैले कमर्सियल फिल्ममा ल भोलि इनिसियल 2 दिनले राम्रो गर्छ भन्ने फिल्ममा जति पैसा लिन्छु त्योभन्दा कम पैसा चाहिँ मैले लिएर प्रड्युसरलाई सेफ बनाउन सक्छु अलिकति भए पनि एटलिस्ट, हो त्यसरी चाहिँ आई थिङ्क हेल्प हुनसक्छ एक्टरको साइडबाट चाहिँ, तपाईँ तयार हुनुहुन्छ डेफिनेटली बुबुलकै केसमा पनि त्यो छ, आजसम्म म के कन्सर्न हुन्छु भन्दाखेरि मेरो डिरेक्टरसँग एभ्री डे के कुरा हुन्छ, हाम्रो फिल्मले कति के गरिरहेको छ, बिजनेस के गरिरहेको छ, एटलिस्ट माई प्रड्युसर सुड बी सेफ होइन, त्यो कुरा चाहिँ मेरो आज पनि कन्सर्न भइरहेको छ क्या, बिकज यति राम्रो क्रिटिक्सहरूले यति राम्रो भनिदिइराख्नु भएको छ, अडियन्सहरूले यति राम्रो भनिदिइराख्नु भएको छ होइन थोरै छोडेर, सो मेरो कन्सर्न चाहिँ के हुन्छ यति भन्दा भन्दा पनि प्रड्युसर भनेर इट्स अल अबाउट मनी मोनिटरी कुरा नै हो होइन, सो उहाँहरूको खल्तीमा पनि एटलिस्ट फिल्म बनाउँदा रिस्क लिनु भएको छ उहाँहरूले भनिसकेपछि उहाँहरूले पनि लगानी सुनिश्चित होस्, उहाँको लगानी सुरक्षित भयो भने बुलबुलकै प्रड्युसरले अर्को बुलबुल जस्तै फिल्म बनाउन त्यसको लागि प्रोत्साहन पनि हुन सक्छ होइन, जस्तो नि अब हामी चाहिँ भनौँ न अघि हामीले कुरा गरे जस्तो राम्रो सिनेमा चाहिँ बन्न पाएको छैन भन्ने कुरा गरिरहँदा नि एउटा बुलबुलकै उदाहरण लिउँ नि त होइन, यसले तपाईँको एउटा ग्राफ अर्कै लेभलमा पनि पुर्यायो होइन, त्यो कमर्सियलबाट अर्कै एउटा जनरमा तपाईँलाई स्ट्याब्लिस गराइदियो, अब तपाईँलाई आगामी चलचित्र गर्दाखेरि कस्तो खालको गर्ने, अब म त यसमा यो धारमा अलिकति स्ट्याब्लिस भइसकेँ, म कमर्सियल मुभमा जाँदा के हुन्छ भन्ने खालको अन्योल हुन्छ के हुन्छ एज अ कलाकार चाहिँ, त्यो त डेफिनेटली हुँदैन होला, त्यो हुने भएको भए बुलबुल पनि मैले गर्दैन थिएँ होला, बिकज मैले एउटा जनरा बनिरहेको थिएँ होइन, मैले त्यो ब्रेकडाउन गरेर यस्तो टाइपको फर्म गर्दैन थिएँ होला, सो एज एन एक्टर चाहिँ मेरो कन्सर्न कहिले पनि यो धारको मात्रै गर्छु भन्ने चाहिँ हुँदैन, राम्रो स्क्रिप्ट राम्रो एक्जिक्युट गर्ने मान्छे आउँछ भने कमर्सियल फिल्मको लागि आम अलवेज रेडी, र यस्तो टाइपको फिल्मको लागि पनि आम अलवेज रेडी, र यो फिल्म पनि चल्छ भने भोलि कमर्सियल फिल्म नै हो नि त, सो इट्स नट अबाउट हुन्छ नि यो फिल्म त्यो फिल्म गर्छु भने राम्रो स्टोरी आउँछ राम्रो एक्जिक्युट गर्ने मान्छे आउँछ भने चाहिँ जुन फिल्मको लागि पनि एज एन एक्टर चाहिँ म रेडी नै हुन्छु। हामीले अघि धेरै कुरा गऱ्यौँ कि हामीले कथामा ध्यान दिएनौँ भनेर होइन, कथा हाम्रो एकदमै विक भयो र फिल्मलाई एकदमै कमर्सियल बनायो, जस्तो जग्गा प्लटिङ गरे जस्तै नै भयो, अब पहिले नाफा कहाँबाट आउँछ भनेर डिटरमाइन गरिसकेपछि त त्यो फिल्मको कला त्यसै मर्ने भन्ने खालको कुराहरू भयो, अर्को जस्तो नि कलाकारको पाटोमा
आउने बोझ हुन्छ नि अलिकति त्यो रिसर्चको कुरा भयो होला त्यो क्यारेक्टरलाई लिएर त्यही क्यारेक्टरभित्र छिर्ने फिल गर्ने होमवर्क गर्ने अथवा वर्कसपहरू भयो त्यसपछि पनि त्यो आफ्नो रियल लाइफमा पनि त्यो रियल लाइफको क्यारेक्टर ले के भन्न खोजिरहेछ भनेर जस्तो म ब्राडली कुपरको इन्टरभ्यू अस्ति हेर्दै थिएँ लाइक त्यो ड्रङ्कर्डको भूमिका निर्वाह गर्नको लागि उस आफू क्लिन भइसकेपछि पनि एक दुईचोटि चाहिँ म एकदमै मस्त भनौँ न रक्सी पिइदिएँ भन्ने खालको कुराहरू इन्टरभ्यूमा मैले हेरेको थिएँ कि त्यो हदसम्मको एउटा त्यो कलाकारको प्यासन नि तपाईँमा कस्तो छ इन जेनरल हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ किन भन्दा फिल्म भनेर त एउटा सामूहिक प्रयासबाट फक्रिने चिज हो नि त कलाकारको त्यो एक्स्ट्रा पछाडिको होमवर्कहरू कस्तो हुन्छ एउटा यस्तो छ म चाहिँ कस्तो एक्टर भन्दाखेरि पढेर आएको पनि होइन म थिएटरमा पनि मलाई केही पनि थाहा छैन जति मैले देखेँ जति एक्सपिरियन्स गरेँ त्यही नै हो होइन अब थ्याङ्कफुल्ली अलिकति इन्बर्न पनि भनौँ न होइन जति अहिले गरिरहेको छु त्यो चाहिँ जे छ आफूभित्र ट्यालेन्ट त्यही नै देखाइरहेको छु सो अब अलिकति पढ्न मैले जति थ्योरिटिकल नलेज हुनुपर्ने त्यो थिएन र अहिले पनि भनौँ न जति एक्सपिरियन्स गरेँ त्यही कुरा एक्जिक्युट गर्दै आइरहेको म चाहिँ सो म जब क्यारेक्टरमा घुस्ने त्यो भने मेरो पर्सनल्ली चाहिँ म कस्तो हेर्छु भने क्यारेक्टरमा घुस्ने यो कुरा चाहिँ आई डोन्ट बिलिभ होइन तर मान्छे आफ्नो मेथड हुन्छ कसरी एक्टिङ गर्ने भन्ने कुरा चाहिँ अनि मैले बुबु गर्ने क्रममै मैले डिरेक्टरलाई पनि सोधेको थिएँ अब सबैजना म अरू फिल्महरू पनि ट्राई गर्थेँ क्यारेक्टरमा घुस्ने क्यारेक्टरमा घुस्ने के रहेछ क्यारेक्टरमा घुस्ने बिकज म चाहिँ अब आफूलाई 100% बिर्सेर कुनै पनि क्यारेक्टरमा घुस्न चाहिँ सक्दिनँ मैले अनि मेरो डिरेक्टरलाई भनेको थिएँ दाइ के हो क्यारेक्टरमा घुस्ने बिकज हि इज हिमसेल्फ प्रिन्सिपलै हुनुहुन्छ अस्कर कलेजको होइन सो उहाँलाई सोधेको थिएँ के हो यो क्यारेक्टरमा घुस्ने के हो मैले त बुझेको छुइनँ अहिलेसम्म एकदम आई ट्राई लिटरली एकदमै हुन्छ नि ट्राई हार्ड गर्छु कि यो क्यारेक्टरमा घुस्नको लागि बट के हो रहेछ भने बुझेको थिएन अनि उहाँले भन्नुभएको थियो क्यारेक्टरमा घुस्ने होइन त्यो क्यारेक्टर बुझेर त्यो क्यारेक्टरको क्यारेक्टरिस्टिक्स चाहिँ आफूभित्र फिल गर्ने हो त्यो मात्रै हो भने ए त यस्तो चाहिँ रहेछ लिटरल मिनिङ त त्यही नै हो बुझ्यो भने अहिले क्यारेक्टरमा घुस्यो भने आफूलाई बिर्सेर घुस्ने त होइन रहेछ नि त आखिरमा सो अब यस्तो मेथड एक्टिङ गर्नुहुन्छ कसैले म चाहिँ अब आई थिङ्क भिजुअली त्यो कुरा क्याप्चर गरेर मात्रै गर्छु म चाहिँ अब टेम्पो ड्राइभर भनेर बिहानदेखि बेलुकीसम्म टेम्पो ड्राइभ त मैले गरेर बसेन तर सिकेँ त्यहाँबाट भिजुअली त्यो दिदीहरूलाई हेरेर कति कुरा अब्जर्भ गरेँ होइन तर अहिलेसम्म चाहिँ मैले कुनै पनि फिल्ममा चाहिँ त्यो मेथड गरेर अब ड्रङ्कार्ड हो भने ड्रिङ्कै गरेर चाहिँ गरेको छुइनँ अहिलेसम्म चाहिँ तर एटलिस्ट त्यसको एसेन्स के हो भनेर तपाईँ बुझ्ने प्रयास चाहिँ गर्नु बुझ्नु चाहिँ अभियसली प्रयास गरिन्छ र आफू गर्नु भन्दा पनि भिजुअली पनि देखिरहेको हुन्छ त्यो कुराहरू होइन रक्सिएको मान्छे त देखिन्छ नि त काहीँ न काहीँ त यस्तो बिहेभ गर्दो रहेछ त्यसले आफू झ्याप भएर त्यो कुरा सोच एनालाइज गर्नुभन्दा त अरू कोही झ्याप भएको मान्छेलाई भनौँ ड्रङ्कार्डलाई ड्रङ्कार्डबाट के कुरा अब्जर्भ गर्न सजिलो होला एनी हाउ फिलिङ्स ल्याउने प्रयास गर्नुहुन्छ अलिकति अन्त्यतिर छौँ होइन अब अलिकति यो इन्टरनेसनल एक्सपोजरको पनि कुराहरू तपाईँ त बर्लिन फिल्म फेस्टिभलबाट पनि भर्खरै आउनु भएको होइन राम्रा राम्रा फिल्महरूको समीक्षा हेरेर आउनुभयो होला धेरै कुराहरू हेरेर आउनु जस्तो हामी कहाँ चाहिँ अब एउटै ट्रेन्डलाई पछ्याइरहेको छ एउटाले त्यो बनाए सबै त्यही बाटोमा जाने भन्ने कुरा आयो नि हामी कहाँ यो फिल्म मेकिङमा लागेकाहरूले नै यो विश्व बजारको ट्रेन्ड अन्तर्राष्ट्रिय बजारमा कस्ता खालका फिल्महरू बनिरहेछन् फिल्मको पनि एउटा मार्केट हुन्छ होला नि त धार हुन्छ होला नि त युनिभर्सल धार कता गइरहेछ विश्वका अरू फिल्महरू भन्ने त्यस्तो हेर्ने बुझ्ने एनालाइसिस गर्ने त्यो परम्परा कस्तो छ फेरि एउटा तपाईँ पत्रकारका रूपमा तपाईँ बर्लिन फिल्म फेस्टिभलमा जाने तपाईँ जानुहुन्छ भने हाम्रो फिल्म मेकरहरू चाहिँ किन जाँदैनन् क्वेसनको पहिलामा एन्सर गरौँ अनि उहाँमा जानु होला कस्तो देखिन्छ भने हामी कहाँ चाहिँ न राम्रो ठुलो खाले फिल्म फेस्टिभलहरू छैन होइन प्राय इन्डियामै पनि 1950s नै इन्डियन गभर्मेन्टले त्यो इन्टरनेसनल फिल्म फेस्टिभल गर्न थालेको अहिले थुप्रै फेस्टिभलहरू छ चाइनामा त एकदमै धेरै छ प्राय धेरै ठाउँमा छ त्यस्तो हामी कहाँ चाहिँ डकुमेन्ट्री र सर्ट फिल्महरूको बरु राम्रो फेस्टिभलहरू भइरहेछ है फिचर फिल्मको एकदम नयाँ फिल्ममा के काम भइरहेछ भनेर फिल्म मेकरलाई त्यो अपडेट गराउने त्यसमा इन्भल्भ गराउने किसिमको कुनै पनि खासै भएको छैन एक दुईवटा फेस्टिभलले अहिले भर्खर ट्राई गरिरहेछ जस्तो निफ अस्ति भर्खर भयो त्यहाँ लोकार्नोमा बेस्ट फिल्मको अवार्ड जितेको फिल्म थियो तर अब कतिजनालाई थाहा भयो कतिजना जानुभयो हेर्न थाहा छैन भनेको बाहिरतिर चाहिँ त्यो के चाहिँ बाहिरको फिल्महरू फिल्म मेकरहरू लिएर आएर त्यसमा त्यस्तो खाले एक्सपोजरको हुन्छ एउटा बाटो हो अर्को चाहिँ फिल्म मेकर वा फिल्महरूलाई नै बाहिर पठाउने ठुल्ठुलो फोरमहरूमा मार्केटहरूमा फेस्टिभलहरूमा पठाउनु हाम्रो त्यो दुइटै चिज भएको छैन त्यो कारण पनि संसारको फिल्ममा के चलिरहेछ फिल्म मेकिङ कसरी चेन्ज भइरहेछ भन्ने बारे हामीलाई धेरै थाहा हुँदैन धेरैलाई थाहा छैन जस्तो मैले पनि अहिले गएर फिल्म हेर्दाखेरि त्यहाँको फिल्म मेकरहरूको बारे थाहा हुँदाखेरि
मलाई के लाग्यो भने हामी त 5-10 वर्ष अगाडिको कुरामै बसिरह रहेछौँ कि जस्तो लाग्यो. फिल्म मेकिङको ट्रेन्ड एकदम चाँडो चाँडो चेन्ज हुन्छ, होइन, स्टाइल नयाँ नयाँ आउँछ. यति धेरै फेस्टिभलहरू छन्, यति ठुलो मार्केट छ. अस्करकै कुरा गर्ने हो भने योपालिको अस्तिको अस्करमा चाहिँ बेस्ट फिल्मको क्याटेगोरीभन्दा फरेन ल्याङ्ग्वेजको फिल्मको क्याटेगोरीमा ठुलो कम्पिटिसन थियो, होइन. त्यसमा क्यान्स विनर फिल्म पनि थियो, भेनिस विनर फिल्म पनि थियो. भनेको यति धेरै डाइभर्स किसिमले फिल्महरू बनिरहेछ. अब त्यसमा अवार्ड चाहिँ मेक्सिकोको फिल्मले जित्यो, होइन, जो चाहिँ थिएटरमा रिलिजै भएको छैन, नेटफ्लिक्सको फिल्म हो. त्यसलाई लिएर फेरि अर्को खाले डिबेट छ, कुनलाई फिल्म मान्ने कुनलाई नमान्ने भन्ने. भन्नुको मतलब यति धेरै खाले काम गरिरहेको छ मान्छेहरूले, तर सबैले गरेको एउटा काम चाहिँ के छ भने आफ्नो स्टाइलको खोजी गरिरहेछ, आफ्नो सोसाइटीको कथा ल्याउन खोजिरहेछ. तपाईँ रोमामा मेक्सिकोको एउटा स्टोरी छ भने उमा सपलिफ्टर्समा जापानको एउटा स्टोरी छ, तर त्यो कुनै पनि ठुलो चकाचौधवाला भयङ्कर ठुलो बजेटको जस्तो फिल्म लाग्दैन तपाईँलाई. रोमा त डाइरेक्टरले आफै खिचेको हो, ब्ल्याक एन्ड व्हाइटमा छ अझै, होइन, अहिलेको टाइममा उसले डाइरेक्टरको पनि अवार्ड पायो, सिनेमाटोग्राफरको पनि पायो. तर जबकि हामीले एकदम भयङ्कर सिन खिचेको टाइपको फिल्मले त केही पनि पाएन. मतलब मैले भन्न खोजेको चाहिँ उसले त्यो सामान्य चिज गरेर पनि उसले आफ्नो चिज गरिरहेछ, देखाइरहेछ, भनिरहेछ, उसले आफूलाई एक्सप्रेस गरिरहेछ. त्यो कारण त्यो सबैलाई मन परिरहेछ. अर्ग्यानिक स्टोरी, होइन, ठ्याक्कै अलिकति अन्त्यमै छौँ. जस्तो अहिलेको करेन्ट सिचुएसन भन्दा नि उहाँले भन्नुभयो नि, अब ठुलो बजेट पनि होइन रहेछ, ठुला ल्याभिस सेटहरू पनि होइन रहेछ, सामान्य अर्ग्यानिक कथा भनेर भनिरहँदा नि आज चाहिँ हामी कहाँ छौँ त? होइन, आज त हामी एकदमै हराइरहेछौँ अहिलेसम्म चाहिँ. अबको बाटो चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मेरो पनि अबको बाटो भनेको चाहिँ अब हामीले एकदमै मेहनत गर्नुपर्ने बेला आएछ, इमान्दारीपूर्वक. र सबै फिल्म मेकरले अब नेपाली फिल्म बजार मात्रै भनेर, जस्तै नेपालको लागि मात्रै भनेर सिनेमा बस्ने बनाएर बस्ने दिन छैन अहिले. एकदमै बजार ठुलो भइसकेको छ, र त्यो बजारलाई विस्तार गर्नु छ नेपालीहरूले फेरि गर्न नसक्ने चाहिँ होइन. किनभने अहिले रिसेन्टली उदाहरण हेर्ने हो भने नि सन्दीप लामिछाने, त्यही सन्दीप लामिछानेले अर्कोको विदेशी ग्राउन्डमा गएर खेल्न सक्छ. यहीँ एउटा चाहिँ कुनै रियालिटी सोबाट निकालिएको मान्छे फेरि इन्डियाको ठुलो रियालिटी सोमा चाहिँ सक्सेस हुन्छ, होइन. फिल्म मेकर पनि गर्न नसक्ने होइन, यहाँ धेरै फिल्म मेकरहरू हुनुहुन्छ, हाम्रै साथीभाइहरू हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, गर्न सक्ने हामी सक्छौँ. तर हामीले किन धेरै कुराहरू सपोर्ट, त्यहाँ जस्तै तपाईँले अघि भन्नुभयो फिल्म फेस्टिभलमा फिल्म मेकरहरू किन जाँदैन, कसरी जाने, त्यहाँ जानलाई भिजा चाहिन्छ, भिजा त्यतिकै दिँदैन हो. अब भिजा दिनको लागि चलचित्र विकास बोर्ड थ्रु जानुपर्छ, चलचित्र विकास बोर्डबाट जान्छ, जहिले पनि कोटा हुँदो रहेछ त्यहाँबाट जाने. त कहिले पनि फिल्म मेकर जाँदैन, तपाईँ अहिले गएर बुझ्नुभयो नि, त्यहाँ गएर बुझ्नुभयो नि, जहिले पनि कोटा हुन्छ. प्यासन चाहिँ हामी कहाँ, हाम्रो फिल्म मेकरहरुमा छ कि छैन? त्यहाँबाट जहिले जान्छ कर्मचारी हो, कर्मचारी जानु हुँदो रहेछ, उहाँ चाहिँ जानु हुँदो रहेछ घुम्न, त्यो फिल्म फेस्टिभलमा जाने होइन. भने त विडम्बना के छ भने हामीलाई मेन कुरा सपोर्ट भइरहेको छैन. अहिले एकदमै सिम्पल कुरा हामीलाई चाहिएको भनेको सपोर्ट, गभर्मेन्टले, गभर्मेन्ट थ्रु अलिकति मात्रै सपोर्ट भएर केही गरिदिने हो भने नेपालीले, नेपाली फिल्म मेकरले नि गर्न सक्छ. सरकारी सहयोग चाहिन्छ नै, होइन, इभेन्चुअली फेरि यो फिल्महरू राम्रो भयो भने देशकै कला संस्कृति धनी हुने नै भयो, त्यो एउटा पाटो भयो नि. अर्को चाहिँ जस्तो मलाई लाग्छ नि, यो एकदम क्रिएटिभ फिल्डलाई चाहिँ जहिले पनि प्यासनले ड्राइभ गर्छ कि, व्यक्तिमा भएको त्यो जुनुन भन्छ नि, त्यो प्यासन छ भने सानोतिनो हर्डलहरू व्यक्तिले पार पनि गर्छ. तपाईँलाई के लाग्छ, हाम्रा फिल्म मेकरहरूमा त्यो प्यासनको पनि अलिअलि कमी भएको हो? एकदमै 100% दिन्छु म, एकदमै इमान्दारिताका साथ फिल्म बनाउँछु भन्ने बाटो भन्दा पनि यताबाट 5% उताबाट 5% भन्नु, त्यो होइन. त्यो प्यासनमा यस्तो छ, प्यासनमा कतिपय फिल्म मेकर, फिल्म मेकिङ इज अल अबाउट प्यासन. कतिपय फिल्म मेकिङहरू मेकरहरू जो हुनुहुन्छ एकदमै आफ्नो प्यासनलाई अगाडि बढाएर, तर प्यासन सँगसँगै के जोडिँदो रहेछ भने जिन्दगी जोडिँदो रहेछ क्या. आखिर जति मान्छेले जे भए पनि उसँग जोडिएको जीवनहरू हुन्छ नि, त्यसले गर्दाखेरि मान्छेलाई केही ठाउँमा गएपछि ऊ ढलमलिन्छ क्या. अनि त्यसले गर्दाखेरि ऊ अगाडि बढ्न कसरी सक्छ भन्ने कुरामा चाहिँ एकदम महत्त्वपूर्ण कुरा, किनभने उसँग त उसको जीवनहरू जोडिएको हुन्छ. उसको प्यासन भनेर कि जोगी बनेर हिँड्नु पऱ्यो हो, अब त्यो हिँड्न सक्दैन उसले, अनि ऊ ढलमलिहाल्छ बिचमा आएर क्या. बिचको बाटो पहिलाउनु पर्छ. मैले भन्न खोजेको चाहिँ अहिले अहिलेको अवस्थामा चाहिँ के छ भने मार्केट पनि अलिक बढिरहेकै छ, फिल्म हलहरू पनि बढिरहेछ, सरकार पनि अहिलेको सरकार भनेको एकदम बलियो सरकार छ, होइन, केही नयाँ चिज राम्रो काम गर्छु भनिरहेको सरकार छ. यो बेलामा कुनै एउटा फिल्म मेकरलाई बोलाएर पैसा देऊ भनेको होइन हामीले. हामीले भनेको चाहिँ के हो भने यस्तो मेकानिजम खडा होस्
जसले त्यस्तो काम गर्न खोज्ने मान्छेलाई लङ टर्मसम्म सपोर्ट गर्न सकोस्, त्यो भनेको पैसै दिएर मात्रै हुन्छ भन्ने होइन, उहाँले भनेको जस्तो त्यो पनि गर्नु, त्यो चाहिँ सबै ठाउँमा छ, हाम्रो अहिलेको सरकारले त्यो गर्न सक्छ के चाहे भने, त्यो अहिले बनाइदियो भने त्यो पछिसम्मलाई जान सक्छ, समय एकदमै लाइक स्वस्तिमाजीबाट मैले कन्क्लुडिङ रिमार्क्स आएँ होइन, यो बस त अझै जान सक्थ्यो. तपाईँलाई के लाग्छ फिल्म इन्डस्ट्री अझै ग्रो गर्नको लागि, आफ्ना कलाहरू अझै प्रस्फुटन गर्नको लागि तपाईँले देख्नु भएको चाहिँ के हुनुपर्छ होला, के भइदियो भने अझै फ्लरिस हुन्थ्यो होला यो समग्र होल इन्डस्ट्री नै, के लाग्छ कन्क्लुडिङ? अब मभन्दा अग्रजहरू दुईजना हुनुहुन्छ होइन, तर मैले मेरो पर्सनल आस्पेक्टबाट मैले हेरेको देखेको कुरा चाहिँ के भन्दाखेरि, अघि हामीले भने जस्तै यो जुन ट्रेनलाई पछ्याउने कुरा छ नि होइन, त्यो चाहिँ ब्रेकडाउन गर्नुपर्छ होला आई थिङ्क. सो अब हामी टेक्निकली त आई थिङ्क पछाडि छैन होला, टेक्निकल लाइट्स लाइट्समा भन्दा पनि क्यामराहरू स्पेसली हेर्नु टेक्निकली त सो त्यही भनेको स्क्रिप्ट हो मेन कुरा. एज एन एक्टर मैले हेर्ने कुरा चाहिँ स्क्रिप्ट र एक्जिक्युसन चाहिँ एकदम पोर छ हाम्रो कन्ट्रीमा चाहिँ, कलिउडलाई लिएर स्क्रिप्ट र एक्जिक्युसन नै एकदमै पोर छ एज एन एक्टर चाहिँ मैले हेर्दाखेरि. के भन्दै हुनुहुन्छ त्यसलाई अझै डाइरेक्टरकै बढी रोल हुन्छ जस्तो लाग्छ मलाई, किनभने स्क्रिप्ट पनि चेन्ज गराउन सक्छ नि, मलाई यो मन परेन भनेर डाइरेक्टरले होइन, स्क्रिप्ट एकदम मेजर कुरा हो उहाँले भनेको सही हो, त्यसको लगानी पनि एकदमै कम छ होइन त्यसको, जबकि फिल्मको चाहिँ 20-40% पार्ट स्क्रिप्ट हो भने लगानीको ब्रेकडाउनमा हेऱ्यो भने त्यो त 2-5% भन्दा बढी छ. एउटा कुरा एडप्ट गरिहालेँ, हजुरले अघि भन्नुभएको जस्तै प्यासनको कुरा जस्तो डिरेक्टरको भन्नुभयो, एउटा स्क्रिप्ट राइटरले स्क्रिप्ट ल्यायो, राम्रो स्क्रिप्ट छ, मलाई सुनाउँदा ल भयङ्कर राम्रो छ है, मैले एउटा पिक्चराइज गर्छु नि त फिल्म ल राम्रो छ, तर एउटा डिरेक्टर आइदिन्छ कस्तो एक्जिक्युट राम्रोसँग नगरिदिने कि, अब ठिक छ गरिदिउँ न त फिल्म भनेर गर्ने डिरेक्टर पनि आइदिन्छ कि, मैले सुन्दाखेरि चाहिँ ल राम्रो राम्रो छ स्क्रिप्ट त भोलि गएर गरौँ न त भनेर ठिकठाक मात्रै गरिदिने एक्जिक्युट नगरिदिने डिरेक्टर पनि हुन्छ कि एज एन एक्टर मैले देखेको चाहिँ, त्यस्तो पनि हुन्छ. अन्तिममा दिपेन्द्रजीको के भनाइ छ? अब सबै भनाइ त आइहाल्यो होइन, अब अन्तिममा भन्दाखेरि चाहिँ हामीले मेहनत गर्नुपर्छ, मेहनत गर्न पुगेको छैन र त्यो मेहनतलाई चाहिँ एकदमै म लगायत अरू साथीभाइहरू हुनुहुन्छ मेहनत गरेर केही सपोर्ट केही सबैको सुझाव भएर चाहिँ सानो केही एउटा चाहिँ बाटोमा चाहिँ अलिकति पुस गरिदिने वातावरण बन्यो भने नेपाली फिल्म मेकरले जस्तै केही फिल्महरूले केही उपलब्धि हासिल गरि पनि सकेका छ, नसक्ने पनि होइन, र केही कुराहरू वातावरण अलिकति अनुकूल भयो भने नेपाली फिल्मले पनि पक्कै त्यो एउटा चाहिँ विदेशी बजारमा हस्तक्षेप गर्न सक्छ भन्ने चाहिँ एकदमै होप चाहिँ मलाई चाहिँ छ. हस्, यहाँहरू सबैजनालाई समय र विचारको लागि धन्यवाद. थ्याङ्क यू. आज हामीले नेपाली चलचित्रको स्तर उकास्नका लागि के गर्नुपर्छ, नेपाली चलचित्रलाई विश्व बजारसम्म लिएर जानका लागि कसको के भूमिका हुनसक्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ. एपी सेन्टर अर्को हप्ता अर्को विषयका साथ आउने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार.